गत वर्षभन्दा केही ढिला गरी यस वर्षको मनसुन नेपालमा भित्रिँदैछ यस विषयमा आज हामी जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखामा आएका छौँ हामी वरिष्ठ मौसमविद वरुण पौडेलसँग यस वर्षको मनसुनको विषयमा कुराकानी गर्न गइरहेका छौँ यस वर्षको मनसुन भित्रिँदैछ भनेर भन्नुभएको छ यो अफिसियली कहिले एनाउन्स हुन्छ सा, के छ अवस्था नर्मली यो जुन दस तारिकबाट चाहिँ मनसुन सर्दर चाहिँ नेपालमा भित्रिने नेपाल हो पूर्वी नेपाल हुँदै पश्चिमसम्म जाने क्रम हो तर चाहिँ यो वर्ष चाहिँ केही दस दिन आज जुन बिस तारिक भयो यो केही ढिलो भएको छ त्यसो भएको हुनाले अब यसमा चाहिँ विशेष गरेर यो ढिला हुनुमा चाहिँ यो अर्भीन सागर अरबिन्द सागर र यो बङ्गालको खाडीमा जुन अगाडिको हप्तामा चाहिँ जुन सामुद्रिक आँधीहरूको विकास भएको थियो त्यसको कारणले गर्दाखेरि पनि यो मनसुनी हावा चाहिँ ती क्षेत्रहरूमा चाहिँ विशेष गरेर त्यही घुमेर बसेको जस्तो अवस्था देखियो सबै जलवासहरू त्यतैतिर केन्द्रित भयो र बिस्तारै त्यही सागरको चाहिँ जुन साइक्लोन हो त्यो पनि अब कमजोर भइसकेको अवस्था छ र सकि सकिसकेको छ त्यहाँबाट त्यसले गर्दाखेरि बिस्तारै अब त्यो हावाहरू चाहिँ बङ्गालको खाडी हुँदै पूर्वी नेपाल हुँदै चाहिँ प्रवेश गर्ने क्रममै छ यद्यपि अहिले पनि पश्चिम वायुको प्रभावको कारणले गर्दाखेरि देशभरि त्यसरी सक्रिय रूपमा चाहिँ मनसुन आउनको लागि केही समय लाग्ने नै देखिन्छ तथापि पूर्वी नेपालमा चाहिँ भरे भोलिसम्ममा चाहिँ प्रवेश गर्छ कि जस्तो लागिरहेको छ हामीलाई हामीले विभिन्न चाहिँ के भू भू उपग्रहका तस्विरहरू वायुमण्डलको चाहिँ उपलब्ध भएका चाहिँ के अरे तस्विरहरू सबै हेर्दाखेरि चाहिँ अलिकति क्राइटेरिया भनौँ न त्यसको लागि जुन एउटा मनसुन प्रवेश गर्ने कुराहरू छ त्यो चाहिँ केही मिटाउन गएको जस्तो देखिन्छ र त्यसले गर्दाखेरि हामी त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ यसलाई मोनिटरिङ गरिरहेका छौँ केही चाहिँ अलिकति पूर्वी नेपालबाट चाहिँ मनसुन केही भित्रको खण्डमा चाहिँ हामीले बुलेटिन मार्फत चाहिँ यहाँहरू जसलाई सबैलाई जानकारी गराउने छौँ आ, आ, अब हामीले मनसुन यही हो भनेर कसरी हामीले डिक्लेयर गर्छौँ के छ यसकोमा नर्मली अब अलिकति मनसुनको विशेषता कस्तो हुन्छ त भन्दाखेरि अगाडिको दिनहरूमा अब अलिअलि त्यो विशेषताहरू देखा पर्न थालेको छ मनसुनको चाहिँ गतिविधि जस्तैको रूपमा किन भन्दाखेरि अब जसरी गड्याङ गुडुङहरू हावाहुरी थियो त्यो चाहिँ अब नर्मली अब कम हुँदै गएको छ बिस्तारै चाहिँ रातभरि चाहिँ बादल लाग्ने होइन हल्का रूपमा वर्षा हुने र धुम्म खालको बादल भइराख्ने दिनभरि पनि बादल हुने क्षणिकभरमा चाहिँ घाम लाग्ने फेरि बदली हुने यस्तो खालको गतिविधि मनसुनमा देखा पर्छ यो मनसुनमा पानी जुन वर्षाको अनुपात अघिल्लो वर्षहरूको तुलनामा केही अनुमान गरिएको छ प्रदेश नम्बर एक दुई तिन भन्छौँ हामी पूर्वी नेपालमा चाहिँ अलिकति औषधभन्दा कम वर्षा हुनेछ भने पश्चिम नेपाल विशेष गरेर चार पाँच छ सात प्रदेश नम्बरमा चाहिँ औषध वर्षा नै हुने छ भनेर भनिएको छ तर यद्यपि यो चाहिँ कस्तो छ त भन्दाखेरि एउटा एग्रिगेट हो यो चार महिनाको जुन जुलाईको सेप्टेम्बर महिनाको चाहिँ एउटा चाहिँ एभरेज भनेको कुरा हो तर यसलाई चाहिँ के अरे कुनै जुन महिनामा कुनै महिनामा ड्राई पनि हुनसक्ने अथवा त्यो हुनसक्छ त्यसमा चाहिँ त्यस चाहिँ किटान गरिएको हुँदैन तर सरसर्ती हेर्दाखेरि लास्ट इयर पनि एउटा औषध वर्षा हुन्छ भनेर भनेको थियो औषध वर्षाको रूपमा चाहिँ लास्ट इयरको मनसुनमा पनि चौरानब्बे दशमलव एक मिलिमिटर पानी मतलब त्यति चाहिँ वर्षा भएको छ त्यति प्रतिशत वर्षा भएको छ भनेपछि त्यो चाहिँ औषधमै त्यो सासको मिटिङले चाहिँ त्यो प्रेडिसन मिलेको थियो भनौँ न त्यो पूर्वानुमान भनेपछि यो वर्ष पनि यसरी पूर्वानुमान गरिएको छ कि पूर्वी नेपालमा चाहिँ विशेष गरेर भन्दा कम वर्षा हुन्छ भने पश्चिम नेपालमा भनौँ न मध्य र पश्चिम क्षेत्रमा चाहिँ औषध वर्षा चा <workitenàn> हुन्छ भनेर आकलन गरिएको छ यस वर्ष पश्चिम नेपालमा चाहिँ औषधभन्दा अलिक बढी वर्षा हुने अनुमान गरिएको छ भने पूर्वी नेपालमा गत वर्षभन्दा यस वर्ष औषधभन्दा कम पानी पर्ने अनुमान गरिएको छ